रूपंदेह क्षेत्र नंबर तीन का सांसद एवं प्रतिनिधि सभा सदस्य माननीय दीपक बोहराजी को तर्फबाट बोल्दैछु। सरकार को गंभीर ध्यान आकर्षण गराउन चाहन्छु। संसार को शांति क्षेत्र भनेर चिनिने लुम्बिनी र विश्व का 60 करोड भन्दा बड़ी बुद्ध धर्मावलम्बी को आस्था केन्द्र भगवान गौतम बुद्ध को वासस्थान लुम्बिनी आज सन 1967 को अप्रैल में तत्कालीन राजा महेन्द्र र संयुक्त राष्ट्र संघ का महासचिव बीच में एउटा लुम्बिनी ऐतिहासिक क्षेत्र विकास गुरुयोजना तय भयो। तर त्यो गुरुयोजना आज अल्पत्र अवस्थित छ। सुन्दैछु लुम्बिनी जस्तो पवित्र स्थल में समेत अनियमितता भ्रष्टाचार र नीतिवश आर्थिक हिनामिना भइरहेको छ। त्यसले तत्काल छानबिन गरी कारवाही गरियोस् म सरकारसम्म यो अनुरोध र अपील गर्न चाहन्छु। साथसाथै सम्माननीय सभामुख मार्फत प्रधानमन्त्री र सरकारलाई प्रश्न गर्न चाहन्छु। आज अन्तर्राष्ट्रिय निर्देशन समिति कता छ? त्यो समितिले कहाँ र कुन देशमा लुम्बिनीको विकास गरिरहेको छ? समितिले कहाँ र कहिले कुन देशसँग लुम्बिनीका विकासका लागि पहल गर्यो? यसको जवाफ चाहिन्छ र संस्कृति तथा नागरिक उड्डयन पर्यटन मन्त्रीले पछिल्लो सदनमा यसको जवाफ हामी माग्दछौँ। र सम्माननीय सभामुख महोदय, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुचारू हुन्छ भनेर निजी क्षेत्रका मान्छेले 65 अर्ब र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि 42 अर्ब रुपियाँ राज्यको खर्च भयो। अहिलेसम्म पनि 15 महिना भइसक्दा पनि सुचारू भएको अहिलेसम्म पनि एउटा प्लेन राम्रोसँग चल्न सकेको छैन। के कारणले यसको रोकियो? यसको जवाफ माग्छौँ हामी। र सम्माननीय सभामुख महोदय, 1978 जापानी वास्तुकला प्राध्यापक डाक्टर टङ्गलले तयार पारेको लुम्बिनी विकास गुरुयोजना 45 वर्ष बितिसक्दा पनि अहिले पनि अपुरो छ, अधुरो छ। यो किन अगाडि बढाइएन? यसको जवाब माग्छु। र लुम्बिनीलाई कङ्क्रिटको सहर बनाउन खोजिएको छ, यो कार्य तत्काल रोक्नका लागि सरकार सक्षम हामी माग गर्दछौँ। बेहलिया बुटल व्यापारिक मार्ग 6 लेनको सडक 10 वर्ष भइसक्दा पनि सडकको नाम अझै काम बाँकी छ, यसको पुरा गर्न चाहन्छौँ। भैरवा विशेष आर्थिक क्षेत्र सिएचमा 10 अरबौँ लगानी भयो, यसको अगाडि बढाउन चाहन्छौँ। र मिटर ब्याजका पीडितहरू अहिले पनि त्यहाँ आन्दोलन छन्, तिनीहरूलाई तपाईँको तत्काल क्षतिपूर्ति दिन अपिल गर्दछौँ। त्यस्तै अहिले मकवानपुर थाक 10 के रोजिसा नेप गोपालीको मृत्यु भयो, धेरैले भन्नुभयो अस्पताल। म उदाहरण दिन चाहन्छु, वीर अस्पताल 1947, त्रिवी शिक्षण अस्पताल 2038, त्रिचन्द्र सैनिक अस्पताल 1982, पाटन अस्पताल सन् 1982, बिबी कोइराला स्वास्थ्य विज्ञान प्रणाली 1993, र मेची अञ्चल अस्पताल 2045, भेरी अञ्चल अस्पताल 2022, मध्यपश्चिमाञ्चल अस्पताल 2062 स्थापना भए। गणतन्त्र आएदेखि एउटा पनि सरकारी अस्पताल बनेको छैन। अस्पताल नबनाउने अनि संसदमा आएर कुर्लिएर हुँदैन, अस्पताल बनाऊ, त्यसपछि मात्र देशलाई विकास गर्न सकिन्छ। र अर्को कुरा सरकारलाई भन्न चाहन्छु, अराजकता भन्नुभयो, मैले एउटा बिरालोले भन्ने गरेको थियो अरे, दुधको साँची म बिरालो आफै। अराजकताको प्रकाष्ठ सरकार आफै हो, र सरकारले जसरी दुधको साँची बिरालो छ त्यस्तै गरेर सरकारले अराजकता आफै गरिरहेछ। सम्माननीय प्रधानमन्त्री जस्तो मान्छे सडकमा आन्दोलन गर्छु मान्छे उतार्छु भनेर भाषण गर्नुहुन्छ, त्यो भएर सम्माननीय प्रधानमन्त्रीलाई यहाँबाट जवाफ दिनुपर्छ। यस्ता अराजक गतिविधि प्रधानमन्त्रीले गर्न पाइँदैन। यति भन्न बिदा हुन्छु। हस्, धन्यवाद सम्माननीय सभामुख।